दृश्य टिभीमा तपाईँहरूलाई स्वागत छ। म नवीन अरियाल। आज फेरि हामीहरू नयाँ व्यक्तित्व लिएर प्रस्तुत भएका छौँ। हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक कुमुद लोहनी, जो नेपाली राजनीतिमा 2027 सालदेखि नेपाली कङ्ग्रेसको राजनीतिमा सक्रिय हुनुहुन्थ्यो र उहाँले बिपी कोइराला र गिरिजा प्रसाद कोइराला जस्ता व्यक्तित्वहरूसँग बसेर, नेताहरूसँग बसेर काम गरिसक्नु भएको छ। उहाँसँग आज हामी नेपालको अहिलेको राजनीतिक परिस्थिति को विषयमा विश्लेषण गर्नेछौँ। स्वागत गरौँ उहाँलाई। विभिन्न राजनीतिक कोणमा कुरा गर्दाखेरि चाहिँ राजा फेरि फर्किने भन्ने कुराहरू बेला बेलामा आइरहेको छ, होइन? जस्तो बेलायतमा पनि चाहिँ पुनः चाहिँ राजसंस्था फर्कियो, कम्बोडियामा पनि फर्कियो, नेपालमा त्यही भएर चाहिँ अलिक उत्साहित भएर चाहिँ मान्छेहरू चाहिँ राजसंस्था फर्किन्छ फर्किन्छ भनेर भन्ने कुरा गरेको छ। तपाईँलाई चाहिँ ठ्याक्कै के लाग्छ यो राजसंस्था? अब एउटा कुरा सम्भावना छ, एउटा कुरा के भने हाम्रो संविधानको प्रियामीले के भन्छ भने कतिपय कुरा नट चेन्जेबल भनेछ, त्यसलाई हामीले चेन्ज गर्यौँ। राजा चेन्जेबल हुँदैन भनेछ है। अर्को कुरा, जुन राजाले मृत अवस्थामा रहेको हाउसलाई बिउजाए, रिस्टेट गरे, त्यही हाउसले राजा फ्याँक्न मिल्छ? न कानुनी उसबाट मिल्छ, न नैतिकताबाट मिल्छ, कहीँबाट पनि मिल्दैन। आज पनि जनतालाई त्यो कुरा पाच्य छैन, यी ब्रह्मलुट गर्ने नेताहरूको लागि मात्रै होला राजा नचाहिने। आज भनौँ त्यो भारत नेपालको राजाको नाम सुन्न चाहन्थेन, किन पहिलेदेखि काङ्ग्रेस आइले राज गर्यो इन्डियामा, पनि मुगलहरूले सैकडौँ वर्ष राज्य गरे, त्यसपछि त्यहाँ अङ्ग्रेजहरूले गरे, त्यसपछि 60 वर्ष त कङ्ग्रेस अहिले गर, अब त अहिले इटालियन कङ्ग्रेसले गरिरहेछ राज्य, कङ्ग्रेस अहिले पनि छैन। त्यो देशमा राजालाई कुम्भ मेलामा निमन्त्रणा गरेर विश्व हिन्दू सम्राट एवं नेपाल नरेश श्री पाँच ज्ञानेन्द्र विक्रम सहदेव भनेर सम्बोधन गरे। हाम्रो महाराधिराजकै सचिवहरू चाहिँ हामीलाई निम्त सिन्त कहिले पठाउनु पऱ्यो भने पूर्व राजा ज्ञानेन्द्र भनेर पठाउँछन्। भारतले त्यत्रो सम्मान गर्यो, मैले सुनेको त्यो रथ मात्रै भारतले 17 लाख रुपियाँ आइसे खर्च गरेर बनाएको थियो। हामी तिमीलाई नेपालको कृष्णको अवतारमा हेर्न चाहन्छौँ। अब यहाँ के भयो भने पहिलेदेखि कङ्ग्रेस आएको राज परिवार छ, किन मनमुटाएको थाहा छ, नेहरूकै पालादेखि त्यो हुँदै आयो। मोदीको पालामा पनि अब 60 वर्ष कङ्ग्रेस आइले चाहिँ राज गर्यो, ब्युरोक्रेसी, मोदीको मिस्टेक भने ब्युरोक्रेसीलाई विश्वास गर्नु, पोलिटिकल मान्छेलाई भारतमा पठाएको हुन्थ्यो। र उसले प्रत्येक नेता छ हिन्दू राष्ट्र फ्याँक्न पाइँदैन भनेको छ, यी सबै नेताले चाहिँ इभन सुशील कोइरालादेखि लिएर प्रचण्डजीले चाहिँ गणतान्त्रिक हिन्दू राष्ट्रमै हामी आपत्ति नै है भनेर भन्नुभयो अरे, मैले दिल्लीमा सुने है। माधव नेपाल यिनीहरूले ढुक्क भएर बस्नु त हामी चढाउँदैनौँ, सुशील कोइरालाले 86% भने, अरू कसैले 96% चाहिँ हिन्दूहरूको बाहुल्य छ, हामी चलाउँदैनौँ भने त्यो चला। यहाँ के हो भन्दा रातारात मैले भनेको थिएँ इन्डियामा गएको बेला, आफ्का करेन्सी हम लोगों से डेढी भाग्ता, डेढ गुणा बढी वजन छ, अनि तपाईँहरूको करेन्सी चाहिँ डलरको सामने हात्ती र चुहा हुन्छ। अब सबको हात्ती मिल गया, चुहा क्यों पक्रेंगे, भएकै त्यही हो भने चाहिँ युरोप बाहिर विदेशी शक्तिहरूको अब यसले गर्यो भनेर नभनौँ होइन, तर छ त उनीहरूकै हात हो। उनीहरूको चाहिँ ठ्याक्कै भनाइ के छ नि इन्डियाको चाहिँ अहिले? अहिले आएर उनीहरूलाई त्यो रियलाइजेसन भएको छ कि हामीले नेपालमाथि अन्याय गऱ्यौँ। अब इन्डियामा भने
भारत चाहिँ हिन्दू राष्ट्रबाट चाहिँ धर्मनिरपेक्षमा गयो. किन गयो त भन्दाखेरि नेहरूको महत्त्वाकाङ्क्षी, जिन्नाको हट, महात्मा गान्धीको लाचारी. त्यसैले मजबुरीका नाम महात्मा गान्धी भन्छ इन्डियामा. त्यो हामीले बुझ्नुपर्छ. अब त्यसले गर्दाखेरि चाहिँ गान्धीजीले केही गर्न सकेन. पाकिस्तान र चाहिँ हिँडे अलग अलग भयो. हाम्रो बुवाहरू त त्यो बेला त्यहाँ इन्डियामा बसेर पढ्या. बुवाहरूले भन्नुहुन्थ्यो कि महात्मा गान्धीले बरु जिन्नालाई देशको प्रधानमन्त्री बनाइदेऊ, विभाजनबाट बच्छ देश. पुरा भारतकै प्रधानमन्त्री भएपछि किन पाकिस्तान चाहियो भन्दा नेहरूले मानेन. पछि त गान्धीजी एक्लो परिसकेका थिए. जस्तो अहिले पछिल्लो समय चाहिँ राजा ज्ञानेन्द्रको बैङ्कक भ्रमणलाई लिएर चाहिँ राजावादीहरू एकदम उत्साहित भएको छन् होइन, त्यो भ्रमणलाई चाहिँ कसरी लिनुभएको थियो तपाईँले? होइन, एउटा कुरा त के भने राजा आफ्नो निजी काम देखाएर गएको छ राजा होइन. तर अब राजा त्यहाँ पनि थाइल्यान्डमा पनि राजै छ. त्यहाँको राजाले पनि मध्यस्थता गर्न सक्छ. एक राजाको पीडा अर्को राजाले बुझ्छन्. म इन्डियामा जाँदा माउन्ट आबुको चाहिँ सिरुई स्टेटको राजासँग मेरो असाध्यै घनिष्ठ सम्बन्ध भयो. अनि हामी बस्थ्यौँ. अब उहाँहरू चाहिँ मेवाडको जाँड रक्सी माछा मासु केही नखाने. हामी सर्वस्थ्य बेलुका बारमा भेट्न आउनुहुन्थ्यो उहाँ. त्यो किनभने यो राजावादी छ, अलिकति राजाप्रति चाहिँ सफ्ट कलर राख्छ भनेर भेट्न आउँथ्यो. त्यो त भइहाल्छ है. अब अर्को कुरा, मान्छे पनि वाक्क भएछन्. हिजो यहाँ चाहिँ भने नि राजा नाम सुन्न नचाहने इन्डिया राजालाई त्यति स्वागत गर्छ. त्यो परिवर्तन त आयो नि. यहाँ पनि राजा आऊ देश बचाऊ ठाउँ ठाउँमा नारा लाग्छ. राजाको पपुलारिटी बढ्दै गएको छ. जस्तो राजा वीरेन्द्रलाई 46 सालमा देश छोड भनेर सुन्न नारा लगाए. त्यो नारा सुन्नु पनि हामीलाई गाह्रो हुन्थ्यो, पीडा हुन्थ्यो. त्यति हदसम्म गिरेर हामी त्यस्तो भन्न सक्दैनौँ. अब त्यही राजा स्वर्गार हुँदाखेरि मण्डले कुण्डले सबै कपाल मुडेर राजाको चाहिँ त्यत्रो ऊ गरे. यो समय हो. मान्छेमा धैर्यता भयो, पेसेन्स भयो भने बिस्तारै त्यो परिवर्तन आउँदै जान्छ. मान्छेले पनि बुझ्दै जान्छन्. अब राजा ज्ञानेन्द्रलाई दरबार हत्याराको रूपमा पनि प्रस्तुत गरे यहाँ मान्छेहरूले. अब कसको कहाँ स्वार्थ थियो गरे. एउटा धार्मिक राजा त्यो हुनै सक्दैन. अब अहिले आएर मान्छेले बुझ्दै गए. अब मलाई नै राजा भेट्नुभन्दा अगाडि यस्तो छ, निरङ्कुश छ, यहाँ छ, यसरी बोल उसरी बोल सिकाउँथे. मैले गएर आफ्नो मनमा लागेको सबै कुरा गरेँ. हाँसी हाँसी कुरा भयो. अब पाउने 4 घन्टा गफ गर्नु भने सानो कुरो होइन. मैले कति कुरा नोट गरिबक्सिन्थ्यो. त्यसैले यो राजालाई निरङ्कुश बनाउने काम पनि हाम्रै बैङ्ककमा चाहिँ केही कुराहरू यताउता पोलिटिकल केही ऊ भाज के मैले सुने अनुसार चाहिँ त्यहाँ अब बैङ्ककमा भारतबाट पनि केही मान्छे पुगेका थिए. उनीहरूले पनि भेटे, चाइनिजहरूले पनि भेटे. अब अहिलेको विश्वको यो पोलिटिकल सिनेहरू अर्कै भएको छ होइन. बिपीले भन्नुहुन्थ्यो कुनै कुराको अप्ठ्यारो पर्यो, तिमीले निर्णय गर्न सकेनौ, दुविधामा रह्यो भने आफ्नो देशको एक मुठी माटो मुठीमा लिएर छातीमा राखेर सम् मार्ग आफै खुल्छ. अब बिपीको सिद्धान्त त्यो थियो. अहिले नेताहरूको सिद्धान्त चाहिँ माटो छुने होइन कि ब्रिफकेस चाहिँ बोक्ने, कसको तौल कति छ.